यो बिहानको माहौल घडीले ठ्याक्कै 6:30 हान्छ हा। अनि यो चाहिँ मेरो फर्स्ट टाइम होला, धेरै वर्षपछि, चार पाँच वर्षपछि नै होला म बिहान 6:30 उठेको, भने 5:30 उठेँ। म जान लागेको चाहिँ काममा गाइस है, अनि किन यति चाँडै भन्नु होला तपाईँहरूलाई, म कति बजी काममा जान्छु भन्ने पनि थाहा होइन, त्यो पनि सेयर गरौँ न। म चाहिँ 12 to 8 होइन, 12 to 8 समटाइम्स 9 क्या, त्यतिसम्मको जागिर हो मेरो होइन। अनि म चाहिँ लास्टै अल्छी भए भएर नै होला त्यस्तै टाइपको जागिर खोजिरहेँ होइन, त्यस्तै टाइपको जागिर पाइरहेको छु मैले। त्यही हो, 10 बजीसम्म सुत्नु पाइन्छ नि त, राति 12 बजी सुत्यो भने 10 घन्टा, 11 बजी सुत्यो 11 घन्टा, यस्तै छ। घन्टा घट्दैन जति 6:30 सुत्यो नि, घन्टा बढ्दै जान्छ, उठ्ने त्यही 10 बजी। अनि आज चाहिँ 6:30 5 बजी नै उठेर काममा जाँदैछु, रहरले होइन नि हजुर, मजबुरी, पैसा हो पैसा। म त्यस्तो मान्छेमा गनिन्छु होइन जसलाई घरमा नेपालमा हुँदाखेर बाबाआमाले 3-4 चोटिको ढोकामा आएर पालै पालो ढक ढक गरेर उठ न ए उठ, सारा संसार उठिसक्यो, कुकुरले पनि बिस्कुट खाएर एक लट सुतिसक्यो, मान्छेहरू कहाँ कहाँ पुगिसके भनेर भनेपछि उठ्दैछु भनी अर्को 2 घन्टा टाल्ने मान्छे म हो। तर अहिले आफै उठ्छु अलार्म राखेर, राति सुत्नुभन्दा अगाडि दिमागमा अनि यो अलार्म बजेन भने म उठिनँ भने, काममा 7 बजी पुगिनँ भने, त्यस्तो दुनियाँ आउँदो रहेछ क्या, जिन्दै नउठ्नेलाई डरै डर। तै पुग्नुपर्ने चाहिँ मलाई 7 बजे, तर म 7 बजी पुग्दिनँ, 6:46 भइसक्यो, यहाँबाट केही नलागे पनि 25 मिनट जति त लाग्छ। हिजो कम्पनीमा वाइल्ड भोज थियो होइन बब्बाल, क्या के भएछ भन्दाखेरि कुन चाहिँ मेकानिक चाहिँ 4 वर्ष भयो अरे काम गरेँ, अनि 4 वर्षमै त्यत्रो काम गरेँ, त्यस्तो भोज, त्यत्रो आदर, म नै 5 वर्ष भइसक्यो त, 4-4.5 वर्ष त भइसक्यो त कम्पनीमा काम गरेँ, हाम्रो लागि खोइ आदर। अब ढाँटेँ होइन, मैले पनि लतारसम्म लतार दिएर यस्तो खाइएछ कि होइन, त्यहाँबाट अर्को बिल्डिङमा थियो जानुपर्ने, त्यहाँ गएर खाएपछि त काममा जानै मन लाग्यो त के र। अनि खानेकुराहरू चाहिँ अब डेनिस खानेकुरा, टन्न लतारे त भनिहालेँ, दाल भात होइन, राजमा साजमा, चट्टा पुलाउ होइन, आलु काउली, त्यस्तो होइन हजुर, अब जस्तो पकाएन त्यस्तै, यस्तो अब कहानी चाहिँ के भयो भन्दाखेरि, खानेकुराहरू सबै आए, खाइयो पनि, एउटा चक्लेट खस्यो मेरो होइन, चक्लेट खस्यो, खाजा के बनाउनु पाइएन यार, म त बिर्सिरह भन्नलाई। अब 5:30 बजी उठेँ होइन, 7 बजी पुग्नु, दायाँ बायाँ टोइलेट सोइलेट गर्दाखेरि कहिले युज टु नै होइन, जिन्दगीमा उठ्या भए पो, अनि के बनाउने अनि, 2 पाउरोटी त्यत्तिकै पानीसँग ठेली हिँडियो। अनि खानेकुराको कुरामा चाहिँ होइन, मेरो साथी भनौँ न होइन, मेरो अर्को सुपरभाइजर, त्यो हरायो क्या, 15-20 मिनट 20-25 मिनट हरायो, लगभग काम सिद्धिने बेला बेलुका, अनि म यता खोज्छु नि छैन, उता खोज्छु नि छैन, यो काम उन्टिरहेको, कहाँ गइरहेको होइन, काम एक्लै गरिरहेको छु म, सोल्डी कहाँ गयो भनेर मैले खोज्दै खोज्दै जाँदाखेरि, अनि काम सिद्धियो है, सिद्धियो सबै ट्याक्टुक, सबै मैले मेलहरू पठाउनु पर्ने, यताउति सबै सिद्धिने काम, लास्ट काम सबै गरेँ होइन। अनि त्यसपछि के भयो, अब म माथि क्यान्टिन जानु पऱ्यो, यसो हेर्नु पऱ्यो को कहाँ छ के गर्दैछ भनेर, घर जाने बेला अब सफा गरे गरेँ क्यान्टिन भनेर चेक गर्न गएको त होइन, सोल्टी त भट्टाभर त्यो बाँकी रहेको खाना झोलामा हाल्दो रहेछ, अनि मैले के गरेर भनेर सोधेँ होइन, कसैले नलाने बे, म लान्छु घर, म खान्छु, मलाई डिनर हुन्छ, यो दावत हुन्छ अरे दावत भनेर, सोल्टीले त होइन बम सम मासु सासु होइन, त्यो माछाको मासुको डल्लो क्या, मिटबल्सहरू सब हालिरहेको रहेछ भने झोलाभरि क्या, आमामा ब्यागमा टन्न हालेर लग्यो नि, म लैजाँदै थियो, हामी भुकड हो र होइन, त्यसमाथि मिठो पनि लगाएन, अनि मैले चाहिँ चाहिँदैन भने होइन, सोल्टीले हाल्न चाहिँ सबै हालेर लग्यो यार, त्यो त होइन, त्यो काम गर्ने मान्छेले सिद्धाउँछ भनेरै होला, त्यो पहिले गायब भए के,
सबैले गएर आउनु भएको छुट्याउनु क्या भरे काम पनि कसैले लगेन सबै लग्यो सबै यस्तो चाहिँ भुगड हुन्छ नि यिनीहरू यहाँलाई यस्तो भन्नु हुँदैन तर होइन यस्तो के छ भने यिनीहरू डेनिसहरू तपाईँहरूले फ्री पार्टी अर्गनाइज गर्नु घरमा होइन पार्टी गरेर बोलाउनु होइन आएनछन् भने म कान काटिदिन्छु भने चिन्नु पर्दैन चिन्नु जान्नु पर्दैन पार्टी छ रक्सी छ मासु छ डाको बवाल रमाइलो गर्नुपर्छ भने बोलाउनु मात्र पर्छ केटाकेटी सबै मुख लिएर हाजिर भइहाल्छन् त्यहाँ सात बज्न लागिहाल्यो गाई चाहिँ सात बज्यो भने नि हुन्छ म चाहिँ लगभग यो कम्पनीको प्रेमिसतिर आइसकेँ भित्र छिर्छु भित्र छिरेपछि सक्यो क्या अब एउटा कहानी छ एउटा वर्को होलिकको होइन त्यसको कहानी चाहिँ अब म काममा आइपुगेँ तिन बजीतिर भन्छ है होइन अहिले चाहिँ अब म काममा छिरिसकेँ होइन ड्याङडुङ हान्नुपर्छ म के काम गर्न आएको पनि थाहा छैन क्या फेरि बिहान कहिले आएर काम गरेको छैन बोला खान के होइन उपस्थिति नै ठुलो कुरो हो क्या लुगा लगाएर होइन ट्याक्कै काम गरेँ आधा बाटो चाहिँ हिँडिसकेँ घर फर्किँदैछु काममै मजाले आनन्दले अनि त्यो वर्कहोलिकको कुरा चाहिँ हाम्रो बाँकी छ नि त होइन त्यो वर्कहोलिक चाहिँ साइकको वर्कहोलिक क्या एकदमै आएको दिनमै त्यहाँ काम गर्ने ठाउँमा उसलाई केही भन्यो भनेर आम्मामा रातो न रातो भएर तातेर कराएर होइन कुटाउँला जस्तो म त यसलाई मलाई मन पर्दैन म त्यसलाई कुटिदिन्छु त्यस्तो त्यस्तो भन्ने खालको थियो क्या त्यो पुरै साइको हो क्या फेरि ज्याङ्गो पनि होइन अग्लो पनि बबाले देखिने देखिन चाहिँ तर मान्छे चाहिँ एकदमै साइको तर काम गर्न चाहिँ डेन्जरै काम गर्ने क्या उसलाई डिस्टर्ब गर्न नहुने होइन त्यो जहाँ नगर्नु भने त्यो पनि गरिदिने जहाँ नहिँड्यो भने त्यो पनि हिँड्दिने तर फास्ट गरिदिने हाम्रो काम गर्ने ठाउँबाट त्यसलाई चाहिँ अब खोइ सिफ्टहरू दिएन होइन अनि त्यो चाहिँ त्यहाँनिर आउन छोड्यो त्यसपछि त्यो गयो कहाँ भन्दाखेरि अर्को डिपार्टमेन्टमा गएछ उहाँनिर पनि के गर्यो त्यस्तै त्यस्तै कन्त बिजो गरेर त्यहाँको मान्छेहरूले पनि भन्थे होइन यो त एकदम साइको हो भनेर के कमेन्टहरू पनि सुनेको थिएँ मैले अनि पछि त त्यसलाई त त्यो पुरै काम गर्ने ठाउँबाट नै ब्यान्ड गर्दैछन् क्या त्यसपछि त्यसलाई मैले यो गाएर कुरा थाहा पाएको चाहिँ पसलमा भेटेँ कि अनि त्यसले मलाई अनिखेर कुरा गर्दाखेरि झन् मलाई के गरे हो यसरी पुरै ब्यान्ड गऱ्यो भने अनि त्यसपछि ब्यान्ड गरेपछि झाँगिर त गयो सोल्टी त पागल भारे पुरै बौलाएको रे होइन अब एकदमै काम गर्ने मान्छेलाई के हुन्छ भने अब एक दिन पनि काम नगरिकन बस्नु पऱ्यो भने त लास्टै गाह्रो हुन्छ नि त हामी जस्तो होइन नि त होइन आनन्दले दुई महिना तिन महिना चार महिना नै कामै नगरिकन घुमेरै खायो भने नै खान सक्ने क्या अब त्यत्रो त्यस्तरी काम गर्थ्यो होइन त्यस्तरी काम गर्ने मान्छे पैसा त ढुस्नु कमा होला नि तर अब उसलाई चाहिँ काम भएन भनेर चाहिँ पुरै भाउ लाग्यो क्या अनि त्यसपछि अब मेरो लाइफ के हुन्छ अब म के गर्ने होला काम छैन भनेर त त्यस्तो भएको अरे क्या त्यो त चार दिनमा अनि त्यसपछि पाँचौँ दिनमा काम पाएछ फेरि है पाँचौँ दिनमा मासु काट्ने काम पाएछ क्या कहाँनिर कता बुच्चरको काम पाएछ है अनि पुरै मासु हान्ने पुरै काट्ने अनि पैसा फेरि राम्रो कमाउने रहेछ 180-200 घन्टा होइन त्यसरी कमाउने रहेछ पैसा चाहिँ खतरा कमाउने रहेछ काम मैले त्यस्तै हान्छु दिपक त्यहाँनिर पनि बबाल हानिदिन्छु होइन म त नम्बर वान हो म त जहाँ गएँ नम्बर वान हो भन्छ है अनि नम्बर वान साइको पनि होस् केटा त म भनौँ भनौँ जस्तो लाग्छ तर फेरि कुट्ला होइन अनि त्यस्तै भन्दै थियो अनि हेर मलाई चाहिँ एकदम खुसी लाग्यो म यस्तो बाउलाई स्याएको थिएँ म त डिप्रेस होला जस्तो भइसकेको थिएँ दिपक काम गर्न नपाएर होइन तर जे हुन्छ राम्रो लागि हुँदो रहेछ थोरै पैसा आउँथ्यो यहाँनिर तर त्यहाँनिर धेरै पैसा आउँछ काम धेरै गरिरहेको छु 8 घन्टा त नन स्टप हिँडे हिँडे प्याक गरे गर्न सक्ने भने क्या एक मिनट पनि ब्रेक नलिकन अब कस्तो होला त भन्ने कुरो त्यतिकै बुझिहालिन्छ नि जो सोल्टीको राम्रो भएछ सबैको राम्रो भए राम्रै हो त्यो मान्छे चाहिँ डेन्जर थियो त्यो चाहिँ यस्तो गर्मी भएर गाई चाहिँ अब के भन्ने होइन अब गर्मी भए पनि कम्प्लेन नभए नि कम्प्लेन जति गरे नि कम्प्लेन गरे नि बानी नेपालीको है यो ट्राउजर यस्तो छ होइन यहाँनिर पनि यस्तै टपक्कै हुने क्या इलास्टिक भएको अनि यहाँभित्र न हावा छिर्न पाएको न बाहिरभित्रको हावा बाहिर जानु पाएको के सर्कुलेसनै भएको छैन भित्र यो मोमो पाकेको जस्तो बाफले मेरो लेग पिसै पाकिसक्यो यो लेग पिस भन्छ नि पाकिसक्यो त्यस्तो गर्मी भइरहेको